किडनी कसरी जोगाउने? The kidneys are our silent guardians. They filter the essence of life, purifying and sustaining us with every beat. International Society of Nephrology का अनुसार विश्वभर 850 मिलियन भन्दा बढी व्यक्तिहरूमा कुनै न कुनै प्रकारको किडनी रोग पाइएको छ। नेपालमा हरेक 16 वयस्क 6% मध्ये एकजनामा क्रोनिक किडनी डिजिज CKD-बाट प्रभावित भएको अध्ययनले देखाएको छ। उच्च जोखिम भएका समूहहरूमा क्रोनिक किडनी डिजिजको प्रकोप 27.6% पाइएको छ भने उच्च रक्तचाप र मधुमेह यसको सबैभन्दा कमन जोखिमका कारक मानिएको छ। मृगौला अथवा किडनी मानव शरीरको एक भाइटल अङ्ग मध्येको एक हो। मेरुदण्डको दुवै छेउमा रहेका एक जोडी मृगौला राजमाको आकारको हुन्छ। लगभग 4-5 इन्चको लम्बाइ भएको हुन्छ मृगौला। प्रत्येक मृगौलामा लाखौं ससाना छान्ने जालीहरू हुन्छन् जसलाई नेफ्रोन भनिन्छ। यसले रगत छान्ने, शरीरमा झोलिलो पदार्थको मात्रा नियन्त्रण गर्ने, इलेक्ट्रोलाइट्सको सही मात्रा कायम राख्ने र शरीरलाई नचाहिने पदार्थहरू पिसाबको माध्यमबाट बाहिर फाल्ने काम गर्ने गर्छ। यसको साथसाथै शरीरको होमियोस्टासिस कायम राख्न, रक्तचाप नियमित गर्न, तरल पदार्थको सन्तुलन र समग्र स्वास्थ्यलाई कायम राख्न समेत मृगौलाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। मृगौलाको संरचना, प्रत्येक मृगौला लगभग मुट्ठीको आकारको हुन्छ। वयस्कमा यसको तौल लगभग 150 ग्रामको हुन्छ भने मृगौलाको बाहिरी भाग कर्टेक्स र भित्री भाग मेडुलाबाट बनेको हुन्छ। मृगौलाको बाहिरी भाग रेनल भेन मार्फत अशुद्ध रगत मृगौलामा प्रवेश गर्छ। यसको फिल्टर प्रक्रियापछि शुद्ध रगत रेनल आर्टी मार्फत शरीरमा फिर्ता हुन्छ। प्रत्येक मृगौलाभित्र नेफ्रन भनिने करिब 10 लाख ससाना फिल्टरिङ युनिट हुन्छन्। नेफ्रोनलाई मृगौलाको कार्यात्मक एकाइ पनि भनिन्छ। यिनीहरू पिसाब उत्पादनको लागि काम गर्छन् र प्रत्येक नेफ्रोनमा ग्लोमेरुलस हुन्छ। यो एउटा सानो रक्तनली नेटवर्क हो जहाँ रियल फिल्ट्रेसन हुन्छ। मृगौलाको भूमिका, मृगौला मेरुदण्डको दुवै छेउमा रिब केजको ठिक तलतिर रहेको हुन्छ। आकारमा सानो भए पनि यसले हाम्रो समग्र स्वास्थ्य कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। मृगौलाको मुख्य काम अशुद्ध रगत फिल्टर गर्ने हो। पिसाब मार्फत रगतमा फोहोर उत्पादन र अतिरिक्त पदार्थ हटाउने काम मृगौलाले गर्दछ। इलेक्ट्रोलाइट र तरल पदार्थको सन्तुलन कायम राख्ने, रक्तचाप कायम राखेर रक्तचाप सन्तुलनमा राख्न पनि मृगौलाले सहयोग गर्छ। यसका साथसाथै एरिथ्रोपोइटिन हर्मोन उत्पादन गर्न पनि मृगौलाले सहयोग गर्छ। जब मृगौलाले आफ्नो फिल्टरिङ क्षमता गुमाउँछ, तरल पदार्थ र टक्सिनहरू शरीरमै जम्मा हुने गर्छ। फलस्वरूप रक्तचाप बढेर किडनी फेलर सम्मको अवस्था सिर्जना हुन सक्छ। जब मृगौलाले सामान्य रूपमा काम गर्ने क्षमता 90% गुमाउँछ, तब मृगौला नै काम नलाग्ने अवस्थामा पुग्छ, जसलाई किडनी फेलर भनिन्छ। यो अवस्था आउन नदिनको लागि खानपान अनि स्वस्थ जीवनशैली अप्नाउन आवश्यक हुन्छ। मृगौलामा हुने समस्याहरू, मृगौलाले राम्रोसँग काम नगर्ने दीर्घकालीन अवस्थालाई क्रोनिक किडनी डिजिज भनिन्छ। समयमै यसको उचित व्यवस्थापन गर्न नसके मृगौला फेल हुन सक्छ। चोटपटक, संक्रमण वा कुनै औषधिको साइड इफेक्टको कारणले गर्दा पनि मृगौलाको आफ्नो साधारण क्षमता अचानक गुमाउने अवस्था आउँछ। यसलाई एक्युट किडनी इन्फेक्सन भनिन्छ। यस्तै मृगौलाभित्र बन्ने मिनरल र सल्टका कणहरू जम्मा भएर गम्भीर प्रकारको दुखाइ र सम्भावित अवरोधहरू निम्ताउन सक्छ। सो अवस्थालाई किडनी स्टोन अथवा पत्थरी भनेर चिनिन्छ। मृगौलाको फिल्टरिङ युनिट ग्लोमेरुलस इन्फ्लेमेसनले पनि मृगौलालाई क्षति पुर्याउन सक्छ। यो अवस्थालाई ग्लोमेरुलो नेफ्राइटिस भनिन्छ। यस्तै मृगौलामा सिस्टको वृद्धिद्वारा विशेष खाले जेनेटिक विकार उत्पन्न हुन सक्छ, जसलाई पोलिसिस्टिक किडनी डिजिज PKD भनेर पनि चिनिन्छ। मृगौला रोगको सामान्य लक्षणहरू, फरक प्रकारको मृगौलाजन्य रोगको फरक फरक लक्षण देखिन सक्छन्, तर सामान्य रूपमा यी लक्षणहरू सबैमा देखिन्छ। जस्तै थकान र कमजोरी हुनु, खुट्टा घोडा वा खुट्टा सुन्निने हुनु, सास फेर्न गाह्रो हुनु, वाक वाकी लाग्नु र बान्ता हुनु, पिसाब फेर्ने प्याटर्नमा परिवर्तन देखिनु र लगातार
चिलाउने हुने अवस्था सामान्य लक्षणहरू मानिन्छ। मृगौलाको हेरचाह कसरी गर्ने? रगतबाट फोहोर हटाउन मद्दत गर्न प्रशस्त मात्रामा पानी पिएर शरीरलाई हाइड्रेट राख्नुपर्छ। फलफुल, तरकारी, होल ग्रेन्स र लिन प्रोटिन जस्ता खाद्य पदार्थ सेवन गर्ने बानी बसाल्नु उपयुक्त हुन्छ। अत्यधिक नुन, चिनी र प्रसूति खाद्य पदार्थहरू सीमित मात्रामा सेवन गर्नुपर्छ। उच्च रक्तचाप र मधुमेह मृगौला रोगको प्रमुख कारणहरू हुन्। यिनलाई नियन्त्रण राख्नुपर्छ। शारीरिक गतिविधिले स्वास्थ्य तौल कायम राख्न र रक्तचाप कम गर्न मद्दत गर्दछ। धुम्रपान र अत्यधिक मदिरा सेवनले मृगौलालाई हानि पुर्याउन सक्छ र मृगौला रोगको जोखिम बढाउन सक्छ। सकेसम्म यस्ता कुराहरूबाट आफूलाई टाढा राख्ने गर्नुपर्छ। नियमित रूपमा स्वास्थ्य चेकअप गर्नाले पनि समयमै मधुमेह, उच्च रक्तचाप र मृगौलाजन्य रोगको जोखिम कम गर्न सकिन्छ। यसका साथसाथै ओमेगा 3 फ्याटी एसिड, भिटामिन डी, कुर्कुमिन, गान्धर्म, नेटल लिभ्स एक्सट्राक्ट्स जस्ता हर्बल सप्लिमेन्टहरू सेवन गर्नाले पनि मृगौला स्वास्थ्य राख्ने कुरामा मद्दत मिल्न सक्छ। मृगौला हाम्रो शरीरको समग्र स्वास्थ्य कायम राख्नको लागि आवश्यक अङ्ग हो। यसको हेरचाह नगर्दा, सक्रिय कदम नचाल्दा हामीले थुप्रै रोगहरूको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। हाइड्रेटेड रहने, सन्तुलित आहार सेवन गर्ने, व्यायाम र स्वास्थ्यलाई निगरानीमा राखेर हाम्रो आफ्नो मृगौलालाई स्वस्थ राख्न सक्छौँ। त्यसैले भनिन्छ, लाइफ अफ भाइटालिटी बिगिन्स विथ अ हेल्दी किडनी। स्मल एट माइटी अर्गन्स द्याट किप आवर इनर वर्ल्ड इन अ पर्फेक्ट हार्मनी।